दर्शकवृन्द नमस्ते। संसद जीवन्त र जवाफदेही बहसको सर्वोच्च थलो हो। जनचासोका सवाल र मुद्दाहरू त्यही नै बढी मुखर हुन्छन्। तर हामी कहाँ संसद अवरुद्ध भएको लामै भइसक्यो। गत साउन 10 गते यता संसदको बैठक अवरुद्ध छ। प्रचलित मान्यता के छ भने संसद भनेकै प्रतिपक्षी दलको हो। संसद खुला भए मात्र प्रतिपक्षले आफ्नो आवाज बुलन्द गर्न सक्छन्। सरकारको गैर जिम्मेवारीपनले सर्वसाधारणको जीव, धन, पेशा र गोपनीयता सहितका आधारभूत अधिकार चुनौतीमा परेका बेला सार्वभौम संसदको प्रमुख प्रतिपक्षीले भने सदनलाई बन्धक बनाएको छ। सरकारसँग जवाफ माग्ने जिम्मेवारी पाएको प्रतिपक्षीले नै संसद अवरुद्ध गरिदिएपछि सरकारलाई पनि हाइसन्चो त भएको छ, तर जनताका आम मुद्दा भने ओझेल परेका छन्। संसदमा वैधानिक मार्गबाट व्यक्त गरिएको सवाललाई अस्वीकार वा अनदेखा गर्ने धृष्टता सत्तारूढ दलले गर्न सक्दैन र मिल्दैन पनि। त्यसको लेखाजोखा लोकले गरेको हुन्छ। विडम्बना यहाँ उही प्रतिपक्षले आफ्नै मञ्च अवरुद्ध गरेको छ। आम निर्वाचनपछि गठित प्रतिनिधि सभाको बैठक बस्न थालेको 7 महिना बित्दा पनि संसदीय समितिले सभापति पाउन सकेका छैनन्। संसदमा रहेका विधेयक संसदीय समितिको सभापति नभएकै कारण अघि बढाइएको छैन। प्रतिनिधि सभाले एउटा विधेयक मात्रै पारित गरेको छ। राष्ट्रिय सभाले पारित गरिसकेको विधेयक पनि प्रतिनिधि सभामा थन्किएका छन्। बढ्दो आर्थिक मन्दीले आम जनजीवन अस्तव्यस्त छ। लम्पी स्किनको महामारीले करिब 11 लाख चौपाया संक्रमित भइसकेका छन् भने 50,000 को मृत्यु भएको छ। यही वर्ष मौसम प्रतिकूल हुँदा रोपाइँ नै करिब 15% कम भएको छ भने डेङ्गीको प्रकोपसम्मका जनस्वास्थ्यका अनेकन मुद्दा जल्दा बल्दा छन्। तर यस्ता जल्दा बल्दा मुद्दामाथि बहस गर्ने थलो संसद अवरुद्ध छ। रोम जलिरहँदा निरो बाँसुरीको धुनमा आनन्द लिइरहेका थिए रे। जनजीविकाका यावत सवाल उठ्दा सत्ता र प्रतिपक्षमा बसेका नेपाली निरोहरू आफ्नै इगो सिद्ध गर्ने धुन बजाइरहेका छन्। तर यो धुन यति कर्कश छ भन्ने जनताले थाहा पाइसके। यसको भारी मूल्य नेताले कति चुकाउलान् त्यो फरक विषय हो, तर दुःखको विषय देशले मूल्य चुकाइरहेको छ। संसद अवरोध किन? एमाले उठाएको उच्चस्तरीय छानबिन समितिको औचित्य के? अनुसन्धान र अभियोजन गर्ने सरकारी निकायप्रति एमाले किन सशङ्कित? कतै आफूले गरेको भ्रष्टाचारको फाइल खोलिने डर त होइन? मुलुकका सबै ठुला भ्रष्टाचारको फाइल खोल्न प्रतिपक्षी एमाले तयार हो? संसदको गतिरोध अन्त्य गर्ने जिम्मा प्रतिपक्षको कि सरकारको? यी र यस्तै प्रश्नको जवाब आजको फायर साइडमा खोज्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुनेछ एमालेका प्रमुख सचेतक पदम गिरी। एमालेको 8औं महाधिवेशनमा पर्वत जिल्ला अध्यक्ष निर्वाचित हुँदा सबैभन्दा कम उमेरको जिल्ला अध्यक्ष भएर चर्चा बटुलेका पदम गिरी पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत हुनुहुन्छ। अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्र मध्येका एक गिरीले संसदीय अभ्यासमा भिजेका पार्टीका पाका नेताहरूलाई पन्छाउँदै दलको प्रमुख सचेतक बन्ने अवसर प्राप्त गर्नुभएको हो। गिरिजी, यहाँलाई फायर साइडमा स्वागत छ। धन्यवाद। यो संसद अवरोधबाटै सुरु गर्न चाहे। साउन 10 यता यहाँले संसद अवरुद्ध गर्दै आउनु भएको छ। सदनको यो अधिवेशन यो अवरोध भएरै सकिन्छ कि भन्ने संशय पनि बढेको छ नि। वास्तवमा संसद अवरोध हुने कुरा राम्रो कुरा होइन, सुखद कुरा पनि होइन। तर सरकारको आक्रमण्यताले यस्तो खालको परिस्थिति निर्माण गरेको छ होइन। देशमा यति ठुलो चाहिँ भ्रष्टाचार छ, अनियमितता छ, तस्करी बढेको छ, सबै क्षेत्रमा अस्तव्यस्तता छ। तर सरकारले चाहिँ यो समस्यालाई सम्बोधन गर्नेतर्फ होइन, प्रतिपक्षले उठाएका जायज विषयहरूलाई सम्बोधन गर्ने र त्यस विषयमा चाहिँ छलफल गर्नका निम्ति सरकार पटक्कै यसमा चाहिने जिम्मेवार देखिँदैन। त्यस कारणले गर्दा संसदभित्र गतिरोधको स्थिति सिर्जना भएको छ। हामी छिटोभन्दा छिटो यो संसदको नियमित काम कारबाहीलाई अगाडि बढाएर यसलाई सुचारू गरौँ भन्ने पक्षमा छौँ। तपाईँ त्यसो भन्नुहुन्छ, तर एमालेको हकमा कुराकानी गर्ने हो भने यो संसद अवरुद्ध गर्ने बानी नै लागेको छ क्या तपाईँहरूलाई? कुनै न कुनै एउटा चाहिँ मुद्दालाई उठाएर संसद अवरोध गर्ने अनि आफ्नो राजनीतिक अभिष्ट सिद्ध गर्ने चाहिँ लागेको छ। जस्तो यसभन्दा अगाडि पनि तपाईँहरूले यो जलहरी काण्डको बेलामा पनि संसद अवरुद्ध गर्नुभयो।
अनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रीतम सिंहको किताब विमोचनमा उहाँले दिनुभएको अभिव्यक्तिलाई लिएर संसद अवरोध गर्नुभयो, तर फेरि त्यत्तिकै खोलिदिनु भयो तपाईँहरूले फेरि? होइन, हामीले यो संसद अवरोध गर्ने हाम्रो कुनै चाहना पनि होइन। संसद अवरोध गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति निर्माण गर्ने काम सत्तापक्षले गर्छ कि। जस्तो मैले तपाईँलाई भनौँ न, पशुपतिनाथमा भएको जलहरी सुनको होइन पित्तलको हो भनेर चाहिँ सत्तापक्षकै सांसदहरूले सदनमा उठाउनु भयो। यति गम्भीर विषय उठाउनु भएको संसारभरि भएका हिन्दू धर्मावलम्बीहरूले पशुपतिनाथमा भएको जलहरी पित्तलको पो रहेछ, सुन रहेनछ। त्यो देशका नेता कस्ता होलान् जसले सुन घरमा लगेर पशुपतिनाथमा जलहरीमा चाहिँ के अरे पित्तल राख्ने भनेपछि कुन तहको राजनीतिक सोच होला, त्यहाँको चाहिने सुशासनको अवस्था कस्तो होला भनेर संसार चकित पर हेर्ने स्थिति सिर्जना भयो। त्यस पछाडि हाम्रो दलको तर्फबाट हामीले गम्भीर रूपले सदनभित्र यो विषय उठायौँ। सत्तापक्षकै माननीयबाट यो विषय उठिसकेपछि यसको छिनोफानो हुनु पर्यो। त्यो सुन हो कि पित्तल हो र त्यो चाहिँ कुनै अमुक नेताको घरमा सुन लगेर यहाँ पित्तल राखिएको छ भन्ने कुरा यो यसको टुङ्गो नभएसम्म हामी अगाडि बढ्न सक्दैनौँ भनेर हामीले यस विषयलाई गम्भीरताका साथ उठायौँ र पछाडि चाहिने प्रधानमन्त्रीले आएर जवाफ दिने स्थिति पनि बन्यो। त्यो संसद अवरुद्ध नहुँदासम्म प्रधानमन्त्री आउने स्थिति बनेन, एउटा कुरा। दोस्रो कुरा चाहिँ अनि प्रधानमन्त्री आएर जवाफ दिइसके पछाडि अनि पछि सरकारकै अब त्यसमा इनिसिएसन पनि लियो, पछि अख्तियारले गएर छानबिन गर्दाखेरि त्यो पित्तल नभई सुनै रहेछ भन्ने कुरा पनि प्रमाणित भयो। प्रीतम सिंहको सन्दर्भमा पनि त्यही हो। देशको प्रधानमन्त्रीले म यो देशको प्रधानमन्त्री बन्नका लागि भारतीय एउटा व्यापारी, ट्रक व्यापारी प्रीतम सिंहले दिल्लीमा थुप्रै नेताको घरमा जानुभयो, धेरै मान्छेलाई भेट्नुभयो, मेरो पक्षमा लबिङ गरिदिनु भयो, जसको कारणले म देशको प्रधानमन्त्री भएँ भन्ने कुरा उहाँले राख्नुभयो, त्यो आशय व्यक्त गर्नुभयो। जसले के भयो भने नेपालमा चाहिँ प्रधानमन्त्री बन्नका लागि, सरकार बनाउनका लागि दिल्लीको सोझै आशीर्वाद चाहिन्छ, दिल्लीको आशीर्वाद बेगर देशको प्रधानमन्त्री बन्न सकिँदैन भन्ने कुरा प्रधानमन्त्रीको मुखबाट स्थापित भयो। यो देशको राष्ट्रिय स्वाधीनताको सवालमा धेरै गम्भीर विषय थियो। हामी यो देशको चाहिँ सीमा रक्षाका लागि हाम्रा पिता पुर्खाहरूले जसरी बलिदानीपूर्ण लडाइँ लडे, जसरी रगत पसिना बगाए, सीमाको रक्षा गरे, त्यो बहादुरीपूर्ण लडाइँ लडेर स्थापित भएको यो एउटा निर्माण गरेको हाम्रो विरासतलाई माटोमा मिलाएको त्यो हामीले हेर्न सकेनौँ। हामीले त्यसका लागि प्रतिवाद गर्नुपर्थ्यो, हामीले गर्यौँ। तपाईँहरूको धर्म पनि प्रतिपक्षी धर्म चाहिँ खालि संसद अवरोध गर्ने मात्रै हो त? कुन नैतिकताले दिन्छ त्यो चाहिँ? म भन्छु सरकारले यस्तो आक्रमण्यता नदेखाओस्, देशमा भ्रष्टाचार र कमिसन तन्त्र तस्करीलाई मौलाउने काम राज्यको तर्फबाट नहोस्। सिङ्गो राज्य यन्त्र नै तस्करीमा जुटिया छ, सिङ्गो राज्य यन्त्र नै भ्रष्टाचारमा डुब्या छ। अनि हामीले बारम्बार यी विषयहरू सदनमा उठाइराख्दाखेरि सुन्ने स्थिति छैन भनिसके पछाडि अब बाध्य भएर हामीले सदन रोकेर भए पनि सरकारलाई घचघचाउनु पर्ने र यता के भएको हेर भन्ने हाम्रो जिम्मेवारी होइन। सदनमा हामीले त्यो कुरा नगरेर के अब सडकमा आएर हामीले टायर बालौँ, के नारा लगाउँदै हिँडौँ, माइती घरमा जुलुस निकालौँ? अब आज त्यो गर्ने अवस्था हो त? भ्रष्टाचारका सबै फाइलहरू खोल्छु, अनुसन्धान गर्छु भनेर भनेको छ र त्यसमा चाहिँ कतिपय एमालेका नेताहरू संलग्न भएको भ्रष्टाचारको फाइल पनि खोलिन्छ कि भन्ने डरले यो संसद अवरोध गर्ने एउटा टुल्सको रूपमा चाहिँ संसदलाई एमालेले उपयोग गरे हो। म त तपाईँको लोकप्रिय मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, कुनै पनि भ्रष्टाचारको काण्डमा, कुनै पनि भ्रष्टाचारका प्रकरणहरूमा नेकपा एमालेको कोही नेता, कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक कोही मान्छे संलग्न छ भने यो सरकारले खडा गरोस्, तथ्य र प्रमाणका आधारमा मुद्दा चलाओस्, जेल कोचोस्। हामी स्वागत गर्न चाहन्छौँ। कोही पनि भ्रष्टाचारीहरू हाम्रो पार्टीका हुन सक्दैनन्, त्यस्ता मान्छेलाई संरक्षण हाम्रो तर्फबाट हुँदैन। मुलुकमा सुशासन कायम नगर्ने हो भने यो मुलुकको अब भविष्य पनि हामी देख्न सक्ने स्थितिमा छैनौँ। यति ठुलो सङ्ख्यामा नेपाली युवाहरू देशभित्र अवसरहरू नपाएर आज विदेशिनु पर्ने बाध्यता भएको छ। भएको व्यापार बन्द व्यापार सबै आज बन्द हुने स्थितिमा पुगेको छ। आज मान्छेहरूमा यति ठुलो चरम निराशा छ हैन। सारा चाहिने उद्योगी व्यवसायीहरूदेखि लिएर मजदुर किसानहरूसम्म भन्ने हो भने कोही मान्छे खुसी छैन नेपालमा। यस्तो हालतमा देश पुगेको छ। यस्तो सन्दर्भमा कसले कुन कारणले भयो भन्दा मूल पक्ष यसको भनेको भ्रष्टाचार हो। अब यो भ्रष्टाचारको मुद्दामा निर्माण गर्नै पर्छ, कठोर बन्नुपर्छ। त्यो कारबाहीको दायरामा ल्याउने सन्दर्भमा जुनसुकै पार्टीको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै भूगोलको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै समुदायको होस्, यसमा आँखा चिम्लिएर निर्ममताका साथ कारबाही हुनुपर्छ। हामी त्यो दिन आएको हेर्न चाहन्छौँ। हामी त्यसको निम्ति प्रतीक्षारत छौँ। हेर्नुहोस्, यो सुन तस्करी काण्डमा नि गृहमन्त्रीले रोस्टममै उभिएर हात जोडेर सांसदहरू सामु के भन्नुभयो भने 35 दिन पर्खिदिनुस् न त, अनुसन्धान प्रक्रिया अगाडि बढिरहेछ भन्दाखेरि पनि 35 दिनसम्म पनि कुरा नसक्ने हतारो चाहिँ के हो खास एमालेलाई? एउटा कुरा के हो भने गृहमन्त्रीको हात जोडाइको पछाडि अर्कै कुरा अन्तर्निहित छ। उहाँले देशमा सुशासन दिन्छु,
यो चाहिँ सिआइबीले चाहिँ अनुसन्धान गर्छ र सबै खालका चाहिँ दोषीहरूलाई कारबाहीको दायरामा ल्याउँछ, तस्करहरूलाई कारबाहीको दायरामा ल्याउँछ भन्ने हिसाबले हामीले विश्वास गरियो भने धेरै ठुलो भ्रम हुन्छ। किनभने गृहमन्त्री र अर्थमन्त्रीज्यूको मातहतको हैन टिआइएभित्र जुन प्रहरी प्रशासन त्यहीँ छ, त्यहीँ भन्सार छ, उहाँहरूको हातबाट त सुन त बाहिरिएको हो नि त। तर फेरि सरकारी संयन्त्रले समातेको हो नि त सुन त फेरि। अर्को तेस्रो राजस्व अनुसन्धान विभागले बाटोमा समात्नुपर्ने स्थिति आयो। त्यो पनि कसैले शिकायत गर्यो, सामान आइसक्यो फलानु ठाउँमा ट्याक्सीमा सामान छ हेर भनेर कसैले भन्यो, त्यो बाध्य भएर त्यहाँ पक्राउनु पर्ने स्थिति आयो। तर अझै त्यसमा पनि म भनौँ तपाईँको त्यहाँ पनि शङ्का गर्ने ठाउँहरू छन्, त्यहाँ नि प्रश्न उठाउने ठाउँहरू छन्। बाहिर समातियो सिनामङ्गल चोकमा, समातिसकेपछि त्यहाँ समात्नुभन्दा जब त्यो ट्याक्सीमा सुन आइरहेको छ भनेपछि सुनको पछाडि चाहिँ त्यो चाहिँ राजस्व अनुसन्धान विभागको क्रममा टिम टोली पछाडि लागेर त्यो कहाँसम्म जाँदैछ भनेर हेर्न सकेको भए, त्यो कुन कारखानामा लाँदै थियो त्यहाँसम्म पुग्न सकेको भए त्यहाँभित्र पनि कस्ता खजनाहरू थियो ती कुरा पत्ता लाग्थ्यो होला नि। भनेको एमालेलाई अनुसन्धान विभाग र नेपाल प्रहरीको सिआइबी प्रति विश्वास छैन। सिआइबी, नेपाल प्रहरी, राजस्व अनुसन्धान विभाग, राज्यका निकायहरूलाई हामीले सम्मान गर्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ। यसलाई विश्वास नगरेर कसलाई गर्ने त्यो बाध्यता हामीलाई छ। तर यी निकायहरूलाई स्वतन्त्र ढङ्गले काम गर्ने राजनीतिक वातावरण छैन। राजनीतिक प्रभाव छ। राजनीतिक प्रभाव कस्तो प्रकारले छ भन्नुहुन्छ भने सिधै मन्त्रीहरूले चाहिँ यी निकायहरूलाई दबावमा राख्ने र मन्त्रीले दिएको गाइडलाइन्स अनुसार चाहिँ अनुसन्धानमा जानुपर्ने बाध्यता भइदियो। म उदाहरणको निम्ति तपाईँलाई म भनौँ, त्यो इलेक्ट्रिक सिगरेटमा चाहिँ जुन 9 किलो सुन आयो, त्यो सुन तस्करीका सन्दर्भमा चाहिँ जो तस्करहरू थिए चिनिया 2 जना, ती तस्करीहरूलाई माओवादी केन्द्रका नेताले 195 पटक फोन संवाद भएको छ। 195 पटक उहाँको बाउ छोराको है। अनि आज के भएको छ भन्नुहुन्छ भने 195 पटकसम्म तस्करहरूसँग सम्पर्क गरेर त्यो सामान त्यहाँ बाहिर छुटाउन लाग्ने, त्यहाँका भन्सार अधिकृतहरूलाई बारम्बार फोन गरेर यो सामान छोडिदेऊ भनेर दबाब दिने, यदि बाहिर छोड्न सक्ने अवस्था छैन भनेदेखि यसलाई लिलाममा भए पनि पठाइदेऊ, सुन भनेर होइन कि इलेक्ट्रिक सिगरेट भनेर लिलाममा पठाइदेऊ भनेर दबाब दिने सत्तापक्षका नेताहरू आज सिआइबीले बोलाएर छानबिन गर्न सक्यो। किन गर्न सकेन भन्दा त्यहाँ राजनीतिक प्रभाव भयो। त्यहाँ गृहमन्त्रीज्यूले सिधै भन्नुभयो, प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने फलानालाई ल्याएर छानबिन गर्न पाइँदैन भन्नुभयो। सिआइबीले केही गर्न सक्यो? केही पनि गर्न सकेन। हामीले देखेका छैनौँ। त्यसो त अब त्यो सुन प्रकरणमा पक्राउ परेका दावाले तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्षको छोरासँग मेरो व्यावसायिक साझेदारी छ भनेर बयान पनि दिए अवस्था हो नि त। होइन, एउटा कुरा के हो, तथ्यहरूले प्रमाणहरूले भेट्छ भने जो कसैलाई कारबाही गर्नुपर्यो। तर यो घटनामा संलग्न, तस्करीको घटनामा संलग्न भएको तथ्य र प्रमाण भेटिनु पर्यो। सँगै बसेर फोटो कसैले कसैसँग खिच्यो भन्ने भरमा कसैले लगेर थुन्न पाइँदैन। टेबलमा बसेर कसैले खाजासँगै खाएको छ भन्ने भरमा लगेर थुन्न पनि मिल्दैन। त्यो आज कतिपय माओवादीकै नेता, म वर्षमान पुन आदरणीय नेता हुनुहुन्छ, उहाँसँग सँगै टेबलमा बसेर खाएको देखियो दावाको होइन, त्यो फोटोहरू बाहिर आयो। त्यति भरमा वर्षमान पुनलाई प्रश्न उठाउन मिल्दैन नि त। त्यो त हामी पनि त्यो नैतिक मूल्यलाई ख्याल गर्नुपर्ने हुन्छ, हामी पनि जिम्मेवारीका साथ बोल्नुपर्ने हुन्छ होइन। ती त विभिन्न सन्दर्भमा विभिन्न ठाउँमा भेटघाट हुँदाखेरि अनेक ठाउँहरूमा भेट हुनसक्छ, त्यो विषय ठुलो कुरा होइन। मुख्य कुरा यी तस्करीका मामिलामा त्यसमा चाहिँ काहीँ नेक्सस छ कि छैन, त्यो तथ्यहरूले भेट्छ कि भेट्दैन, तथ्यले पुष्टि गर्छ कि गर्दैन, त्यसको आधारमा चाहिँ छानबिन पारदर्शी हुनुपर्छ भन्ने हो। यो तपाईँहरूको माग पुरा गर्नलाई नि गिरिजी, यो संसद नै अवरोध गर्नुपर्छ भने क्या। जुन भुटानी शरणार्थी प्रकरण छ नक्कली भुटानी शरणार्थी प्रकरण, त्यसमा चाहिँ अडियो रेकर्डहरू पनि बाहिर आए। विभिन्न तथ्यहरू प्रमाणहरूले ठुला नेताहरू संलग्न भएका, उच्च पदस्थ व्यक्तिहरू संलग्न भएका कुराहरू विभिन्न हिसाबले बाहिर आयो, छापामा पनि बाहिर आयो। तर सिआइबीले बोलाएर छानबिन गर्न सक्यो, सोधपुछ गर्न सक्यो, गर्न दिएन। त्यसो भनेपछि ठुलालाई चैन, सानालाई ऐन, यही हो त हामीले खोजेको मुलुक। यही हो त हामीले खोजेको। त उच्च स्तरीय छानबिन समिति नबनाउने भनेर निर्णय गरिसक्यो। अब एमालेले के गर्छ त्यसै भए? उहाँहरूले त्यो भन्नुहुन्छ। किन भन्नुहुन्छ भने उच्च स्तरीय छानबिन समिति बनाउँदा साथ सत्ता पक्षको यो सबै करतुतहरू बाहिर आउँछ। मैले नमिठो शब्द प्रयोग गरेँ, मलाई माफ गर्नुहोला। यो भ्रष्टाचार र यो तस्करीभित्र सत्ता पक्षका धेरै नेताहरू, उच्च पदस्थ कर्मचारीहरूको धेरै ठुलो गिरोह यसमा संलग्न छ र यो चाहिँ निष्पक्ष ढङ्गले छानबिनको प्रक्रिया अगाडि बढ्दा बित्तिकै यी सबै कुराका पोराहरू फुक्दै जान्छन्। एकपछि अर्को पक्रिँदै जाँदाखेरि यो सबै नेटवर्कै चाहिँ तानिने स्थिति बन्छ र जसले गर्दा सरकार रहने त प्रश्नै छैन, सबै हतकडी लगाएर खोरमा जानुपर्ने स्थिति आउन सक्छ। यसका मूल नायकीहरू
त्यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि सत्ता पक्षले के हो भनेदेखि जतिसुकै कठिन परिस्थितिमा पनि उच्च स्तरीय छानबिन समिति नबनाउने सवालमा यो उभिन्छ। तर हामीले त्यो कुरा कुनै पनि हालतमा त्यो कुरो मान्न तयार छैनौँ। देशको सुशासनको सवालमा भ्रष्टाचारका विरुद्धमा हामी जतिसुकै कठोर र जतिसुकै अप्ठ्यारो परिस्थिति आए पनि हामीले त्यो सामना गर्छौँ। तर उच्च स्तरीय छानबिन समिति बनाउने ठाउँमा हामी पुर्याउँछौँ परिस्थितिलाई। उच्च स्तरीय छानबिन समिति चाहिँ निष्पक्ष, निर्भीक, कठोर हुन्छ भन्ने ग्यारेन्टी के छ? खासमा किन भन्दाखेरि पहिले पनि त यस्ता छानबिन समितिहरू बनेका थिए, त्यसले पनि त खासै निष्कर्षमा पुर्याउन सके जस्तो त लागेन। अनि यो तहको अभियोजन र अनुसन्धान गर्न सक्छ त्यो छानबिन समितिले? एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले यस्तो दुईटा कुरा भनेका छौँ। एउटा त उच्च स्तरीय छानबिन समितिले अहिलेको सिआइबीले गरेको अनुसन्धानलाई पनि प्रभावित नगरौँ। सिआइबीले आफ्नो अनुसन्धानको कामलाई अगाडि बढाएर लिएर जाओस्। अनुसन्धानको क्रममा काहीँ कमीहरू भए भने त्यसमा ओभरसाइट पनि गरोस्। यही ठाउँमा तपाईँ किन पुगेर छानबिन गर्नु भएन, गर्नुहोस् भनेर भन्न पनि सकोस्। जसले गर्दा सिआइबीलाई सबै ठाउँमा पुगेर छानबिन गर्नका निम्ति उसलाई सहज पनि हुन्छ, सहयोग पनि पुग्छ। त्यसका निम्ति पनि उच्च स्तरीय छानबिन समिति बनाउन आवश्यक देख्छौँ हामी। अर्को कुरा के हो भने यसमा एउटा हामी इन्भेस्टिगेसनको पार्टको कुरा मात्रै नगर्नुहोस्। अस्ति टिआइएबाट जुन आयो के अरे चाहिने यो सुन तस्करी भयो, यो विषयसँग सम्बन्धित रहेर त्यो 1 क्विन्टल सुनभित्र मात्रै हामीले सबै कुरा नखोजौँ। यसका विभिन्न पाटाहरू छन्, यसका विभिन्न किसिमका नेक्ससहरू छन्, नेटवर्कहरू छन्। यी सबै पाटा पक्षलाई हेर्नु पर्यो। जस्तो कुरा तपाईँलाई म भन्छु, यो सुन खरिद गर्नको लागि यहाँबाट त पैसा पठाउनु परेको थियो होला। त्यो सुन पैसा कसरी गयो, त्यहाँबाट सुन आइसकेपछि यो सुनलाई बेचेर यसबाट आएको कालोधन के काममा खर्च भएको छ, कहाँसम्म पुगेको छ, अनि यसको हङकङमा, दुबईमा, चाइनामा, भारतमा, अरू ठाउँमा कस्ता किसिमका नेक्ससहरू छन्। यी समस्याहरूलाई समाधान गर्न हामीले कस्तो खालको संरचनागत सुधार गर्नुपर्छ, के खालको नीतिगत सुधारहरू गर्नुपर्छ जसले गर्दा भविष्यमा यस्तो समस्या दोहोरिनै नसकोस्। यो सबै तस्करीको अन्त्य हुने र विश्व समुदायले पनि नेपालमा अब तस्करी छैन भनेर विश्वास आर्जन गर्ने, विश्वासको एउटा वातावरण बनाउने गरी हामीले काम गर्नुपर्नेछ। त्यसका निम्ति हामीले सार्थक पहल गर्नुपर्छ, जसका लागि चाहिँ उच्च स्तरीय छानबिन समिति बाहेक अन्यत्रबाट सम्भवै छैन, विकल्पै हामी देखेका छैनौँ। त्यो समिति चाहिँ कसको नेतृत्वमा बनाउने भन्ने तपाईँहरूको कुरा हो? राम्रो प्रश्न गर्नुभयो। यो हामीले के भनिरहेछौँ भने पूर्व न्यायाधीशहरू, वर्तमान न्यायाधीश नै हुनसक्छ, तर हाम्रो पूर्व न्यायाधीशहरू, पूर्व सुरक्षा प्रमुखहरू, एआइजीहरू, पूर्व सचिवहरू र व्यावसायिक दक्षता भएका मान्छेहरू र उनीहरूको जीवनकालमा स्वच्छ छवि भएका, कहीँनिर छविमा प्रश्न नउठेका यस्ता व्यक्तिहरूलाई राखेर निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले छानबिन गर्न सक्ने प्रकारको एउटा उच्च स्तरीय छानबिन समिति बनाऊ, जसलाई सिङ्गो देशका नागरिकहरूले स्वीकार्न सकुन्, ट्रस्ट गर्न सकुन्। यसले गरेको छानबिन ठिक आउँछ, यसमा कुनै राजनीतिक प्रभाव छैन, राजनीतिक हस्तक्षेप छैन, यो कुनै किसिमको चाहिँ कतै पनि नझुकेको, कतै पनि यसले चाहिने आग्रह पूर्वाग्रह राख्ने गुन्जाइस नभएको छ भन्ने कुरामा आम जनताले विश्वास लिन सक्ने खालको त्यस्तो एउटा चाहिँ उच्च स्तरीय छानबिन समिति बनाऊ, जसले हेर्नुहोला नेपालको भविष्यसम्मलाई धेरै ठुलो एउटा योगदान गर्न सक्छ। सुन तस्करीको प्रकरणलाई उचालेर तपाईँहरूले जुन यो उच्च स्तरीय छानबिन समिति गठनको माग गर्नुभएको छ नि, यो कतै यो विषयान्तर गर्ने अथवा सुन तस्करीलाई विषयान्तर गर्ने मुद्दामा त तपाईँहरू लागिरहनु भएको छैन? कदापि होइन, कदापि होइन। म फेरि पनि दोहोऱ्याएर भन्छु, नेपालमा जति पनि भ्रष्टाचारका फाइलहरू छन् नि त भनिएका छन् नि, ती फाइल एक एक गरेर निकालौँ। बरु यो 1 वर्ष सुशासनका निम्ति मात्र राज्यले सबै ध्यान केन्द्रित गरौँ। बरु स्रोत साधन चाहिन्छ भने, जनशक्ति चाहिन्छ भने राज्यले विकासको खर्च कटाएर भए पनि सुशासनको काम गर्नका लागि यसमा लगानी बढाउँ। त्यसमा म नेकपा एमालेको एउटा दलको प्रमुख सचेतकको हैसियतले म औपचारिक रूपमै म आह्वान गर्छु, अनुरोध गर्छु। अहिले भन्ने गरिया छन् नि विभिन्न चाहिने तपाईँको यो प्रकरणका कुराहरू आएका छन्, भ्रष्टाचारका कुराहरू आएका छन् नि, प्रत्येक फाइल खोल्दै जाउँ, किन नजाने? त्यसो भए तपाईँहरू यो यति होल्डिङ्स अनि गिरिबन्धु टी स्टेट, ओम्नी प्रकरणको पनि फाइल खोल्नका लागि राजी हो? राजी मात्रै होइन, म हजुरको यो राम्रो लोकप्रिय एउटा मिडिया मार्फत म आह्वान गर्छु, सबैभन्दा पहिला यति हो कि, ओम्नी हो कि, गिरिबन्धु टी स्टेट हो कि, यी कर्मश यी फाइल खोल्दै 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 जाउँ। यससँग जोडिएका चाहे नीतिगत भ्रष्टाचार गरेका हुन्, चाहे अन्य प्रकारको भ्रष्टाचार गरेका हुन्, तिनलाई कारबाही गरौँ। तिनलाई चाहिँ अदालतमा मुद्दा पेश गरेर छानबिन गरेर तपाईँको चाहिने फैसला गराएर जेल कोचौँ। योभन्दा देश नेपाली जनताको निम्ति, नागरिकहरूको लागि खुसीको क्षण अर्को हुने छैन। तर कुरा कस्तो छ भन्नुहुन्छ भने नक्कली मतलब हुँदै नभएका चाहिँ लडाकुहरूको नाममा चाहिँ 4500 भन्दा बढी जो लडाकु नै होइनन्
त्यस्ता मान्छेहरूका नाममा चाहिँ कोहीलाई राम भनेको छ, कोहीलाई श्याम भनेको छ, कसैलाई धनप्रसाद भनेको छ, कसैलाई मनप्रसाद भनेको छ, अनेक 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 नाम दिएर ती नेपालमा ती नागरिकत्व भनिएको ठाउँ ठेगानमा ती मान्छे छँदा पनि छैनन्। त्यस्ता मान्छेहरूको नाममा दाहिने देब्रे औँठा छाप लगाएर भरपाई गरेर माओवादीको नेतृत्वले चाहिँ अरबौँ पैसा राज्य कोषबाट बुझेर लिएर गएको छ। माओवादीका सेनाहरूको नाममा, शान्ति प्रक्रियाको नाममा माओवादीलाई मात्रै 67 अरबभन्दा बढी पैसा भुक्तानी राज्य कोषबाट भयो। त ती मान्छे आज खोजेर हेर्ने हो भनेदेखि त्यहाँ भेटिँदैनन्। त्यो फाइल चाहिँ आज सरकारले खोल्ने हिम्मत किन गरेका छैन? यदि यो सरकारसँग अलिकति नैतिकता थियो भने यति ठुलो प्रश्न उठिसके पछाडि पहिला क्यान्टोनमेन्टको फाइल खोलेर ल क्यान्टोनमेन्टमा यथार्थ यो छ, अहिले गठबन्धनको सरकार बन्नुभन्दा अगाडि तपाईँहरूकै सरकार थियो नि गिरिजी, तपाईँहरूको सरकारमा तपाईँहरूकै सरकार थियो, तपाईँ नै मन्त्री हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ त्यो खोल्ने साहस किन गर्नु भएन? हो, यो निश्चित रूपमा हामीले पनि विगतमा जुन समयमा हामी थियौँ त्यति बेला यो कुरामा अझै कठोर भएर समयलाई हामीले ध्यानमा राखेर हामीले धेरै कुरा गर्नुपर्ने थियो। हामी पनि काहीँ न काहीँ यो कुरामा हामीले जुन प्रकारले जुन तदारुकता देखाउनु पर्थ्यो हामी पनि चुक्या हौँ भने स्वीकार्नुपर्छ, तर भएका उपलब्धिहरू पनि हामीले हेर्नुपर्छ। यो एउटा उच्च स्तरीय छानबिन समितिको जुन कुरा छ अथवा मुद्दा छ नि, त्यो हरेक प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउँदै जाने हो भने त्यसले के निचोड दिन्छ भन्ने कुरा नि एउटा सिआइबीले गरेको इन्भेस्टिगेसनको कुरालाई अगाडि बढाएर लिएर जाउँ, यसलाई निष्कर्षमा पुर्याउँ। ठिक, यदि यो इन्भेस्टिगेसनको चरणमा राजनीतिक हस्तक्षेप भयो, मान्नुहोस् अहिलेको सिआइबीले त्यत्रो सुन चाहिँ विमानस्थलबाट बाहिरिएको छ, यसमा मन्त्रीहरूको संलग्नता छैन, उच्च पदस्थ कर्मचारीको संलग्नता छैन, उच्च प्रहरीका अधिकृतहरूको संलग्नता छैन भनेर हामीले अनुमान गर्न सक्छौँ। के अब सिआइबीले उहाँहरूलाई सलौट हानेर तपाईँहरू बयानको लागि आउनुहोस् भनेर बोलाउन सक्छ? आजको दिनमा त्यो बोलाउन दिने वातावरण बनाएका छौँ। जतिसुकै बेला पनि सिआइबीको चिफलाई, प्रमुखलाई जुनसुकै बेला पनि सरुवाको तरबार झुन्डाइएको हुन्छ। तपाईँ आज सरुवा भनेपछि भोलि चाहिँ गुन्टा बोकेर हिँड्नुपर्ने छ। अनि के को चाहिँ यहाँको मन्त्रीहरूको इन्भेस्टिगेसन हुन्छ? अनि यो क्विन्टलका क्विन्टल सुन 24-25 क्विन्टल सुन अनुमान गरिन्छ एउटा रेडी ट्रेडको नाममा मात्रै आयो। त्योभन्दा पहिला अरू विभिन्न चाहिँ कम्पनीहरू पनि खोला त्यसको नाममा पनि धातुहरू आएको रेकर्डमा देखिँदैछ। भनेपछि नेपाल त यस्तो भयो कि यो त राज्य हो कि होइन भने जस्तो कि देशमा प्रशासन छ कि छैन, देशमा चाहिने सुरक्षा कहाँ छ, यस्तो खालको स्थितिमा मुलुक पुगिसक्यो। अब तपाईँको सिआइबीले सबै मन्त्री जतिलाई ल्याउँछ छानबिन गर्छ भनेर भरममा परियो भने त यो त धेरै ठुलो गलत बुझाइ हुन्छ, कमजोर बुझाइ हुन्छ। तपाईँहरूले गर्दै आउनुभएको संसद अवरोधलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि यो ठिक छैन, संसदको गतिरोध चाहिँ खुल्नुपर्छ भनेर भन्दै आएको छ। अब तपाईँहरू त एक्लिँदै जानु भएको छ नि फेरि संसदमा पनि। होइन, यसमा हामीलाई केही चिन्ता छैन। एउटा कुरो उहाँहरूले नबुझेर हो, उहाँहरूले बुझ्नुहुन्छ। र यो तस्करहरूको जालोलाई हामीले तोड्छौँ, तस्करहरूलाई कारवाही गर्ने परिस्थिति हामी निर्माण गर्छौँ। चाहे यो सरकारले गर्दैन भने पनि हामी यो मुद्दा यस बेलासम्म राख्छौँ कि जहिलेसम्म यो कारवाहीको दायरामा आउने स्थिति बन्दैन तबसम्म यो मुद्दा निरन्तर रूपमा उठाइरहन्छौँ हामी। तपाईँ त्यसो भन्नुहुन्छ, तर तपाईँको पार्टीको उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेमाङले सार्वजनिक कार्यक्रममा के भन्नुभयो भन्दाखेरि यो संसद अवरोध जुन छ त्यो चाहिँ संविधान सम्मत पनि छैन, नियम सङ्गत पनि छैन, यो चाहिँ एमाले जस्टिफाई गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। भनेको संसद अवरोधलाई लिएर तपाईँको पार्टीभित्र पनि मतान्तर त रहेछ नि त फेरि। होइन, उहाँले भन्न खोजेको कुरालाई अलिकति ट्विस्ट पनि गरियो। कस्तो ट्विस्ट? कसरी ट्विस्ट गरियो भने उहाँले के भन्नुभयो भने लोकतान्त्रिक अभ्यास भएका त्यस्ता संसदीय लोकतान्त्रिक शासन प्रणाली भएका देशहरूमा चाहिँ सामान्यतया संसद अवरुद्ध हुँदैन। तर हाम्रो देशमा कस्तो भइदियो भने प्रतिपक्षले चाहिँ उठाएका विषयहरू, लोकतान्त्रिक अभ्यास भएका देशहरूमा प्रतिपक्षले उठाएका जायज मुद्दाहरूलाई तत्काल सरकारले सुन्छ र सम्बोधन गर्छ। तर यहाँ चाहिँ के भयो, सरकारले प्रतिपक्षले उठाएका जायज मुद्दाहरूलाई पनि नसुन्ने, सम्बोधन पनि नगर्ने, जसको कारणले प्रतिपक्षले चाहिँ सदन अवरुद्धसम्म गर्नुपर्ने यस्तो खालको परिस्थिति देशमा रह्यो। जुन वास्तवमा दुःखद कुरा हो। संसद पनि नियमित र सुचारू भएर अगाडि बढ्नुपर्छ। सत्तापक्षले पनि प्रतिपक्षले उठाएका विषयहरूलाई लोकतन्त्रमा चाहिँ गम्भीरताका साथ सुन्नुपर्छ र सम्बोधन गर्नुपर्छ। यो दुईटै कुरा हुन सकेका छैन, यो दुःखद कुरा हो भनेर उहाँले भन्नुभएको हो। त्यो वास्तवमा आफैमा ठिकै कुरा पनि हो, बेठी कुरा उहाँले भन्नुभयो जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँहरू नि एउटा बडा गम्भीर आरोपको भागीदार हुनुभएको छ कि यतिखेर संसद अवरोध पनि गरिरहने, अनि संसदमा जनताको आवाज चाहिँ नउठाउने, तर अवरुद्ध भएको बेलाको तलब भत्ता पनि बुझिरहने, यो चाहिँ अलि जायज भएन भनेर तपाईँहरूलाई आरोप लागेछ नि। यो मैले संसद सभामुखज्यूलाई भेटेर, महासचिवलाई भेटेर पनि हामीले तर्को तर्फबाट भनिसक्यौँ। के भनेका छौँ भने संसद नचलेको दिनमा कुनै पनि सांसदको खातामा त्यो दिनको भत्ता 1000 रुपियाँ पाउने हुन्छ, त्यो 1000 रुपियाँ नराखिदिनु होला हामीले भनेका छौँ।
भन्नेहरूले केसम्म पनि भनेका छन् भन्दाखेरि यो हेर्दाखेरि चाहिँ एमाले यो सतहमा सुन तस्करको विरोध गरे जस्तो देखिए तापनि यो आफ्नो पालामा भएको भ्रष्टाचारलाई ढाकछोप गर्ने अथवा त्यो फाइल नखोलोस् भन्ने मनसायले गर्दाखेरि चाहिँ नै यो अहिले यो माग उठाइरहेको छ र प्रधानमन्त्री निवास बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओलीको आउजाउ बाक्लिएको पनि त्यही कारणले हो भनेर भन्छन् नि। अब यो एमाले पार्टीलाई कमजोर नपार्दासम्म यो देशका अतिवादी शक्तिहरूले आफ्नो स्वार्थ पुरा गर्न सक्दैनन्। देशी विदेशी शक्ति केन्द्रहरू सबै एमाले कमजोर भइदियो भनेदेखि हाम्रो स्वार्थ पुरा गर्न पाइन्थ्यो नेपालबाट भनेर लागिरहेछन् होइन। उनीहरूले के गर्दैछन् भने एमालेलाई अरू कारणले कमजोर पार्न नसकिने भयो। एउटै मात्र अस्त्र के हो भने एमालेमा पनि भ्रष्टहरू छन्, एमाले पनि भ्रष्टाचारीहरूसँग मिलेको छ, एमाले भ्रष्टाचारलाई चाहिँ छाता उडाएको छ भनेर प्रचार गरिदिने होइन। गोएबल शैलीमा प्रचार छ, फेरि गोएबल शैलीमा व्यापक प्रचार छ। म भन्छु, चुनौतीका साथ भन्छु, नेकपा एमालेका कोही नेताहरू राज्य सत्ताको दुरुपयोग गरेर काहीँनिर भ्रष्टाचार गरेका छन् भने आज मुद्दा चलाएर कानुनको दायरामा ल्याउन्, के अरे चाहिँ जेलको चाहिँ चिसो छिँडीमा पठाउन्, त्यति बेला सबैभन्दा खुसी हामी हुन्छौँ। तपाईँ त्यसो भन्नुहुन्छ, आफ्नो पार्टीको त कुरै छाडिदिनु। सत्तारूढ दल नेपाली काङ्ग्रेसको एकजना सांसद जसको चाहिँ प्रमाणपत्र नक्कली भेटिएको थियो, त्यो भेटिएकोमा पनि जुन कारबाही भयो अथवा प्रहरीले पक्राउ गर्ने बेलामा चाहिँ उहाँलाई पक्राउन हुन्थेन भनेर चाहिँ तपाईँहरू बोल्नुहुन्छ, अनि कसरी पत्याउने? अनि नक्कली चाहिँ उहाँको सर्टिफिकेट थियो भनेदेखि उहाँलाई किन चाहिँ अदालतले छोडिदियो त? छोड्नुहुन्छ अदालतले? अनि सरकारकोले चाहिँ तपाईँको भन्सारबाट सुन तस्करीमा मन्त्रीहरू संलग्न भए, अर्थमन्त्री गृहमन्त्रीले चाहिँ नैतिक रूपमा राजीनामा दिनुपर्छ भनेर माननीय सुनिल शर्माले सत्तापक्षीको सांसदले बोल्नुभयो। त्यो बोलिसकेपछि प्रतिशोध साध्ने हिसाबले उहाँलाई चाहिँ सिआइबी लगाएर उहाँलाई चाहिँ पुर्जी पनि नथमाइकन सभामुखलाई जानकारी पनि नदिइकन बालवाला सांसद लगेर थुन्नु भएको होइन। उहाँसँग चाहिँ सर्टिफिकेट नक्कली थियो भने उहाँले त्यो मुद्दा उठाउनुभन्दा पहिले लगेर थुनेको भए के हुन्थ्यो? किन नगरेको? सरकार कति अत्तालिएको छ हेर्नुहोस् त। सरकारलाई कसैले विरोध गर्यो भनेदेखि उसले सिधै मुखमा पट्टी बाँध्न पुग्छ, लगेर चाहिँ सिआइबी लगाएर हुन्छ कि प्रहरी लगाएर हुन्छ कि ल्याउने कठाघरमा समाउने, कठालोमा समाउने, लगेर थुन्ने, कतिसम्म हरकत गर्दैछ सरकार? कसरी निर्ममतापूर्वक आएको छ? के लोकतान्त्रिक मुलुकमा यस्तै हुन्छन् सरकारहरू? आज त्यो कुरा जस्टिफाई गर्न सक्छ सरकारले? अनि यी विषयहरू हामीले सदनमा उठाउने कुरा के गलत थियो? आज पनि म भन्छु, कसैले नक्कली सर्टिफिकेट लिएर हिँडेको छ भनेदेखि, नक्कली सर्टिफिकेट लिएर म डक्टर हुँ भनेर कोही हिँड्छ भनेदेखि त्यस्ता मान्छेलाई कारवाही हुनुपर्छ, तत्क्षण कारवाही हुनुपर्छ। तर किन कारवाही नगरे त्यसो भने? त्यस कारणले गर्दाखेरि के हो भने सरकारले चाहिँ नि वास्तवमा तथ्यहरू प्रमाणहरूको आधारमा नभइकन पूर्वाग्रह साध्ने हिसाबले सरकार ओर्लिँदै खोज्दैछ। हामीले त्यसलाई गम्भीरताका साथ लिएका छौँ। यो गत मङ्सिरमा चुनाव भए यताको संसदको काम कारबाही हेर्ने हो भने मात्रै एउटा विधेयक, त्यो मिटर ब्याज सम्बन्धी विधेयक मात्रै पारित भएको छ। अनि 1 दर्जनभन्दा बढी विधेयकहरू चाहिँ अलपत्र परेको अवस्था पनि छ। यो दलहरू बिचको ध्रुवीकरणका कारण यो संसदलाई चाहिँ अनिर्णयको बन्दी बनाउन मिल्छ भने? मिल्दैन। एउटा कुरा, सरकारले चाहिँ नि केही कारणले, सत्तापक्षकै कारणले निर्वाचित भएर आइसके पछाडि 6 महिनासम्म पनि संसदको समिति बन्न सकेन। उहाँहरूको कारण, सत्तापक्षको कारणले आजसम्म समितिको सभापति चयन हुन सकिरहेको छैन संसदभित्रका समितिहरू। त्यसमा हाम्रो तर्फबाट कुनै समस्या छैन। हामीले भनेका छौँ, हामीले के भनेका छौँ भने हामीलाई सदनभित्र हाम्रो उपस्थितिको आधारमा, हाम्रो स्ट्रेन्थको आधारमा समितिको नेतृत्व गर्न दिनुहुन्छ भने स्वागत गर्छौँ, ठिक छ। होइन दिँदै दिनुहुन्न, हामीसँग बहुमत छ सत्तापक्षसँग, हाम्रा मान्छे नै सबै सभापति बनाउँछौँ भने पनि बनाउनुहोस्, त्यसमा पनि हाम्रो कुनै आपत्ति छैन। तर समितिहरूलाई नेतृत्व दिनुपर्छ, तदर्थवादमा समितिहरूलाई राख्न हुँदैन। आज जुन कुराकानी गर्नुभयो नि यहाँले समिति सभापतिहरूमा, स्ट्रेन्थ त राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ, राप्रपाको पनि छ, तर उनीहरूलाई चाहिँ सभापति नदिने कुरामा त तपाईँहरू पनि सत्ता गठबन्धनसँग मिलिदिनु भयो नि त। सही, राम्रो प्रश्न गर्नुभयो। हामीले भनेका छौँ, हाम्रो शीर्ष नेताहरूको मिटिङमा म पनि सहभागी छु। 2टा मिटिङहरूमा प्रधानमन्त्रीज्यूले आयोजना गर्नुभएको मिटिङ थियो। त्यति बेला हाम्रो पार्टीको सदस्य अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ कि संसदभित्र भएका राजनीतिक पार्टीहरूको स्ट्रेन्थ जे छ त्यसको आधारमा समितिहरूको नेतृत्व गर्न दिउँ। त्यसले भविष्यमा पनि एउटा नजिर स्थापित हुन्छ। त्यसले चाहिँ आम जनताको जनमतको सम्मान पनि हुन्छ। लोकतन्त्रको एउटा उच्चतम एउटा चाहिँ राम्रो अभ्यासको रूपमा पनि जनताले यसलाई लिन सक्ने अवस्था रहन्छ। यो गरौँ भनेर उहाँले भन्नुभयो
हैन। त्यसपछि उहाँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो, सत्तापक्षका अरू नेताहरूले के भन्नुभयो भने एमाले आफूले लिने कुरा लिनुहोस्, अरू कुरा हामी मिलाउँछौँ भनेर उहाँहरूले भन्नुभयो। भइसकेपछि स्ट्रेन्थको आधारमा एमाले 12वटा टोटल समितिहरू छन्, त्यसमध्ये 4वटा समितिको नेतृत्व हामीले पाउनु पर्थ्यो। तर के प्रसङ्ग चल्यो भने एउटा साना पार्टीहरूलाई पनि समेटौँ, त्यसो भएको हुनाले चाहिँ एमाले 4वटामा एउटा छोडेर 3टा ल्याउँ न त भनेर उहाँहरूले भन्नुभयो। भनेपछि ठिक छ, साना पार्टीलाई समेट्नु पर्नेछ भने हामीलाई केही आपत्ति छैन, हामीलाई 3वटै भए पनि पुग्छ, ठिक छ, एउटा चाहिने अरू सानो पार्टीलाई दिन हामी तयार छौँ भनेर हामीले भन्यौँ। तर पछि सुन्दाखेरि के भइदियो भनेदेखि चाहिँ त्यहाँ चाहिँ राप्रपालाई पनि नदिने, रासपालाई पनि नदिने, अरू साना पार्टीलाई पनि नदिने, सत्तापक्षकै दलहरूको बिचमा भागबन्ड गरेर लिने खालको उहाँहरूको खेल रहेछ। त्यो त सत्तापक्षले गैर जिम्मेवारी कुरा हो नि। उहाँले त वास्तवमा भन्नु हो भने ती चाहिँ रासोपालाई र राप्रपामाथि अन्याय नै गर्नुभएको, त्यस्तो गर्न पाइँदैन नि। हामीले यो कुरा त प्रश्न राखेका छौँ। अस्ति मैले कार्यव्यवस्था समितिको बैठकमा पनि यो विषय बोलेको छु। सत्तारूढ गठबन्धन गैर जिम्मेवार त भयो, तर तपाईँहरू पनि कम गैर जिम्मेवार चाहिँ हुनुहुन्न, किनभने संसद अवरोध चाहिँ गरिरहनुहुन्छ तर समितिको सभापति चाहिँ भागभण्डामा पारेर लिनुहुन्छ क्या तपाईँहरू पनि। होइन, यो विषय नै फरक हो कि। मैले फेरि पनि भनौँ, संसद अवरुद्ध हाम्रो चाहना होइन र हाम्रो कारणले संसद अवरुद्ध भएको होइन। सत्ता पक्षको आक्रमण्यताको कारणले संसद अवरुद्ध भयो। त्यस कारणले गर्दाखेरि सरकारले प्रतिपक्षीहरूका विपक्षी दलका जायज मागहरूलाई तत्काल सुन्ने र सम्बोधन गर्ने काम गर्यो भने यो संसद रोकिन्छ? रोकिँदैन नि त। सदन त अगाडि बढ्छ नि। कुनै पनि घटनाको कार्य र कारण सम्बन्धहरू हुन्छन्। कुनै घटना घट्छ भने त्यसका पछाडि कारणहरू हुन्छन्। त्यो कारणको हो त भन्दा यो सरकार, यो सत्ता हो जसले सदन चल्न नदिने, समितिहरू चल्न नदिने, न्यायालयलाई राम्रोसँग काम गर्न नदिने, राज्यका अरू निकायहरूलाई राम्रोसँग काम गर्न नदिने, सबै क्षेत्रलाई डिसफङ्क्सन बनाएर लिएर राख्ने र एउटा मुलुकमा राजनीतिक अस्थिरता मचाउने, देशमा कुशासन र भ्रष्टाचार के भन्छ मौलाउने स्थितिमा पुर्याउने, नागरिकहरूलाई निरीह बनाएर राख्ने काम त यही सरकारले गरिरहेको छ नि। तर पटक पटक संसद अवरुद्ध हुँदा अथवा अवरोध गरिँदाखेरि यो गणतान्त्रिक व्यवस्था र यो संसदीय पद्धतिमाथि नै प्रश्न गर्ने ठाउँ त तपाईँहरूले नै क्रिएट गर्नु भएको होइन र भने? हामीले भन्यौँ यति ठुलो सुन तस्करी भयो, यो धेरै ज्यादै नै गम्भीर विषय हो। यो राष्ट्रिय एउटा चाहिने हाम्रो स्वाभिमानमाथि पनि, हाम्रो एउटा राष्ट्रिय छविमाथि पनि एउटा गम्भीर आँच आउने प्रकारको घटना हो। यसले अन्तर्राष्ट्रिय समुदायमा नेपाल बदनाम स्थिति सिर्जना भयो। त्यस कारणले गर्दाखेरि धेरै गम्भीर विषय भएको हुनाले चाहिँ नि एउटा उच्च स्तरीय छानबिन समिति बनाऊ र जो दोषीहरू हुन्, जो तस्करहरू हुन्, यसलाई कारबाही गरौँ र भविष्यमा यस्तो तस्करी हुने कुराको अन्त्य गरौँ, त्यसको सुनिश्चितता हामीले दिउँ भन्ने हिसाबले हामीले यो कुरा माग गर्ने कुरा हाम्रो गलत कुरा थियो र। भनेपछि उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म सदनको अवरोध खुल्दैन भनेर बुझ्दा हुन्छ? यो त एउटा कुरा के हो भने हामीले यो उच्च स्तरीय छानबिन समिति नबनाउँदासम्म त सरकारले यो संसदको चाहिँ बिजनेस दिने र त्यसलाई छलफलमा लाने स्थिति बन्न सक्दैन। तर सांसदहरू माननीयजीहरूले सुन्ने समयमा, विशेष समयमा, आकस्मिक समयमा समस्याहरू राख्ने, आफ्नो निर्वाचन क्षेत्रको समस्या राख्ने, देशका अरू मुद्दाहरूको विषयमा चाहिँ विषयहरू राख्नका निम्ति चाहिँ समय दिनुपर्छ, त्योसम्म छलफल गर्नुपर्छ भन्ने पक्षमा हामी सकारात्मक छौँ। पहिला पनि हामीले सभामुखज्यूलाई भनेका थियौँ, विपक्षी दलहरूलाई पनि र सत्तापक्षलाई पनि माननीयजीहरूले धेरै कुरा जनताको बिचमा कमिटमेन्ट गरेर आउनु भएको छ। हाम्रा कुरा संसदभित्र राखिदिएला भन्ने धेरै ठुलो अपेक्षा जनताको हुन्छ, मतदाताको हुन्छ। त्यो कुरालाई ध्यानमा राखेर चाहिँ बोल्न चाहिँ दिनुपर्छ। त्यतिसम्म हामी सकारात्मक छौँ। अब तर त्यो बोल्न दिने कुरामा नि सभामुख देवराज घिमिरेको भूमिकालाई लिएर अलिक निकै प्रश्न उठेको छ होइन? जस्तो एमालेका सांसदलाई चाहिँ बोल्न दिने, अरूलाई बोल्न नदिने भनेर आएको छ र संसदको अवरोध खुलाउन जुन स्तरको पहल उहाँले गर्नुपर्थ्यो सभामुखले, त्यो चाहिँ उहाँ गर्न चुक्नु भयो भन्ने छ नि, के भन्नुहोस् त? होइन, अब सभामुखज्यूले गरेको कामको सन्दर्भमा मलाई लाग्छ कङ्ग्रेसको चाहिँ प्रमुख सचेतकले पनि सभामुखज्यूको भूमिका राम्रो छ, धेरै मेहनत गर्नुभएको छ भनेर निरन्तर मिडियामा पनि बोल्नु भएको छ। कार्यव्यवस्थाका बैठकहरूमा पनि बोलेको सुन्छु। राष्ट्रसभाका पनि प्रमुख सचेतकजीहरूले, पार्टीको अध्यक्षले पनि अस्तिसम्म चाहिँ सभामुखज्यूको भूमिका साह्रै प्रशंसनीय छ भन्दै मिडियामा बोलेको मैले सुनिराखेकै थिएँ। सत्तापक्षकै मतलब चाहिँ मुख्य सचेतकले पनि बोलेको मैले सुनिराखेकै छु। यो पछिल्लो अस्ति एउटा घटनामा चाहिँ अलिकति विपक्षीहरूलाई बोल्न दिएन भनेर उहाँमाथि चाहिँ त्यस विषयलाई लिएर अलि आक्रोश पोखेको पनि पाइयो। तर के हो भनेदेखि सभामुखज्यूले एउटा तटस्थता कायम गर्नुपर्छ, निष्पक्षता कायम गर्नुपर्छ। उहाँ एउटा के हो भने एउटा न्यायाधीश जस्तो पनि भएर सदनभित्र सिङ्गो संसदको एउटा अभिभावक हो। उहाँ चाहिँ सबैले आफ्नो अभिभावकको अनुभूति गर्न सक्ने गरी उहाँले न्यायको आँखाले हेर्नुपर्छ।
त्यही हिसाबले उहाँले व्यवहार गर्नुपर्छ। कहिले कहिले काम गर्ने क्रममा के हुन्छ भने त्यहाँ अनुभवका पनि केही सीमाहरू पनि हुन्छन्, सँगसँगै त्यस्ता परिस्थितिहरू निर्माण भइदिन्छ कि के गर्दा ठिक हुन्छ हुँदैन भनेर तत्काल निर्णय लिने कुरामा पनि कहिले कहिले एक किसिमको अन्यल पनि हुन्छ। त्यस्तो कारणले कहिले कहिले कमीहरू रहन सक्छन्, तर पूर्वाग्रह राखेर चाहिने गलत निर्णय चाहिँ लिन हुँदैन। सभामुखले त्यो गर्नुभएको छ जस्तो मलाई पनि लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शब्द सापटी लिने हो भने उहाँले के भनिदिनु भन्दा 3 दलले संसद हाइज्याक गरे र त्यसमा चाहिँ सभामुखले पनि भूमिका खेलिदिनु भयो भने उहाँले पनि चाहिँ त्यसमा सघाउ पुर्याउनु भयो भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ। तपाईँ के भन्नु? उहाँले हतारोमा प्रतिक्रिया दिनुभयो। उहाँ जतिको मान्छेले अब अहिले नयाँ पुस्ताले एउटा आशा गरेको नयाँ पार्टी होइन, अहिले विचार पुऱ्याएर बोल्छ, विचार पुऱ्याएर चाहिँ व्यवहार गर्छ, विचार पुऱ्याएर निर्णय लिन्छ भनेर जनताले अपेक्षा गरेका हुन्छन्। त्यस्तो पार्टीले यति छिटो हतारोमा चाहिँ नि बोल्न हुँदैन, प्रतिक्रिया दिनु हुँदैन जस्तो लाग्छ। यो सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक छ नि, यो महिनौँदेखि संसदीय समितिमा बन्धक भएर बसेको छ। त्यसमा चाहिँ एमालेको धारणा के हो खासमा? होइन, उपसमितिहरूमा छलफलमै छ। टिआरसीसँग सम्बन्धी विधेयकमा छलफल चलिराखेकै छ। उपसमितिका मानिहरू यसमा सघन ढङ्गले छलफलमा जुट्नु भएको छ। संशोधन उप पनि छलफल चलिराखेको छन्। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब छिटो नै यो विषय टुङ्गोमा पुग्ला, टुङ्गोमा पुर्याउनु पनि पर्छ होइन। तर कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब पीडितहरूले न्याय पाउने गरी होइन, मुलुकमा न्याय स्थापित हुने गरी भोलि यसलाई हामीले ठिक ढङ्गले हामीले हल गर्न सकेनौँ भनेदेखि भोलि फेरि पनि द्वन्द्वका अरू रूपहरूमा चाहिँ प्रकट हुन सक्ने, अरू स्वरूपमा प्रकट हुन सक्ने सम्भावना पनि रहन सक्छन्। यस पक्षलाई पनि समेत ध्यानमा राखेर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ र मूल कुरा के हो भने पीडितहरूले न्याय पाउने गरी यो विषयलाई टुङ्ग्याएर लिएर जानुपर्छ। यसमा सबै राजनीतिक पार्टीहरू जिम्मेवार बन्नुपर्छ भन्ने। तर शङ्का चाहिँ के गरिँदैछ भने नि गिरिजी कि यो अहिले संसद अवरोध जुन छ नि त्यसको अन्त्यका लागि चाहिँ यो प्याकेजमा सहमति हुने र त्यो प्याकेजमा चाहिँ यो सङ्क्रमणकालीन न्यायको विषय समेत समेट्ने गरी चाहिँ तयारी अथवा प्रयासहरू भएका छन् भनेर सुनिएको छ। वास्तविकता त्यही होइन। अहिले संसदको गतिरोध र यो टिआरसीको विधेयकको कुनै साइन सम्बन्धै छैन। यसको कतै पनि त्यो नातो सम्बन्ध भेटिँदैन। त्यस कारणले गर्दाखेरि यो अड्कल, यो अनुमान भनेको चाहिँ वास्तवमा तथ्यपरक छैन, वस्तुवादी छैन। त्यस कारणले हामी फेरि पनि के भन्न चाहन्छौँ भनेदेखि यो टिआरसीसँग सम्बन्धित विषय चाहिँ यो सबैको साझा समस्या हो, साझा विषय हो। सबै राजनीतिक पार्टीहरू चाहिँ यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ र यो विषयलाई चाहिँ नि एउटा निष्कर्षमा पुर्याउनु दायित्व सबैको रहन्छ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, पीडितहरूले चाहिँ न्याय नपाउने, चित्कार गर्दै हिँड्ने, पीडितहरूले अहिले पनि चाहिँ के अरे नै गोली र बारुदका छर्राहरू बोकेर हिँड्नुपर्ने, अपाङ्ग भएर हिँड्नुपर्ने, अहिले पनि उनीहरू चाहिँ तपाईँको जीवन अत्यन्तै कष्ट र चाहिँ पीडादायी स्थितिमा बिताउनु पर्ने, उनीहरूले न्याय नपाइकन शान्ति प्रक्रिया सबै हिसाबले टुङ्गियो भनेर भनिदियो भनेदेखि त्यो भोलि बिहान अर्को नयाँ एउटा चाहिँ द्वन्द्वको चाहिँ बिजाहरू पनि त्यसैबाट हुनसक्छ। त्यस कारणले यसको गम्भीरतालाई बुझेर चाहिँ नै सही ढङ्गले यसको समाधानतिर लाग्नुपर्छ। त्यसमा सबै पार्टीहरू उत्तिकै जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छु। अघि हामीले संसदीय समितिको सभापति चयनको बारेमा थोरै प्रसङ्ग त उठायौँ होइन, जस्तै त्यसमा चाहिँ कुन समिति कुन दलले लिने भन्ने सहमति त भयो, तर सभापति चयन नहुँदा चाहिँ यो मिनी संसद भनिने संसदीय समितिहरूको कार्य सम्पादन चाहिँ एकदम प्रभावित भएको छ होइन। यो अवस्था चाहिँ के कति कारणले सिर्जना भएको भन्ने ठान्नुहुन्छ तपाईँ? सत्ता पक्षले अहिले पनि समितिको सभापति बनाउने कुरामा उहाँहरूले आपसी भागबण्ड टुङ्ग्याउन सक्नु भएन, जसले गर्दाखेरि आजसम्म ढिला भयो। हामीले त धेरै पहिला भनिसकेका छौँ, संसदको समितिको नेतृत्व चयनमा एक दिन पनि विलम्ब गर्नु हुँदैन। आज करिब 12वटा विधेयकहरू समितिमा पठाइएका छन्। समितिको सभापति चयन नभएको कारणले समितिमा छलफल हुन सकिरहेको छैन। अहिले संसद अवरोध भए पनि त समितिमा छलफल हुन्थ्यो नि त। 12वटा विधेयक त कमसेकम समितिबाट पास भएर अब सदन चल्ने दिनमा त सदनमा टेबल हुने स्थिति बन्थ्यो नि। कम्तीमा पनि हामी यो सेसनमा 12वटा विधेयकहरू पारित गरायौँ, ऐन बनाउन सक्यौँ भने पनि त जनताको बिचमा हामीले यति काम गऱ्यौँ भनेर भन्न पाउँथ्यौँ होला नि त। तर के भयो, समितिको नेतृत्व नभएको कारणले गर्दा आज त्यो अल्पत्र अवस्थामा छ। त्यो कसो कारणले भइरहेको छ भन्दा सत्ता पक्षकै आपसी भागबण्ड नमिलेको कारणले यो समस्या भएको हो। सत्ता पक्षले यो कुरा टुङ्ग्याउँदाको दिनमा तत्क्षण बन्ने स्थिति छ। त्यस कारणले गर्दा हाम्रो कारणले यो समस्या भएको होइन। तर समितिमा रहने सदस्यहरू हेरफेर गर्ने कुरा पनि संसदबाट चाहिँ अनुमोदन गर्नुपर्ने, त्यो हुन सकेन भन्ने पनि आछ नि त। फेरि त्यो त एउटा बहानाबाजी मात्रै हो। अहिले भइरहेकै समितिबाट सभापति बनाए भइगयो नि। विभिन्न दलका मानिसहरू त्यहीँभित्र हुनुहुन्छ अनि सभामुखले चाहिँ निर्वाचनको प्रक्रियामा लगिदिने, त्यहीँभित्र चाहिँ निर्वाचनको प्रक्रिया पुरा गरेर समितिको नेतृत्व चयन गर्न केले रोकेको छ? हामी तयार छौँ त। सत्तापक्ष तयार नहुनुपर्ने कारण के छ? अब एकैछिन तपाईँको पार्टीको आन्तरिक राजनीतिको बारेमा पनि कुराकानी गरौँ होला होइन। अहिले के चाहिँ
बहस एमाले भित्र सुरु भएको छ भन्दाखेरि कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने फर्किने र उहाँले पार्टीको नेतृत्व गर्ने भन्ने पनि सुन्नमा आएको छ। के उहाँलाई स्वागत गर्न तपाईँहरू तयार हो? होइन, एउटा कुरा के भने म पनि उहाँ चाहिँ राष्ट्रपति हुँदा पनि त्यस पछाडि पनि धेरै नै पटक भेटघाट गर्ने मध्ये एउटा म पनि हुँ, भेटघाट गरिरहन्छु। उहाँले देशको बारेमा धेरै चिन्ता गर्नुहुन्छ होइन। देशको अर्थतन्त्र धेरै धराशायी भयो, कमजोर भयो, धेरै युवाहरू आज झन् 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 बढ्दै पलायन हुने सङ्ख्या बढ्दै गयो। गाउँ त चाहिँ बुढाबुढीहरू मात्रै बस्ने स्थिति रह्यो, गाउँ चाहिँ खाली हुँदै गयो। अब यो त साह्रै चिन्ताको विषय भयो। देशको बारेमा केही न केही एउटा ब्रेक थ्रु गर्नुपर्छ, अलि राजनीतिक नेतृत्व सबैले अलिक गम्भीर भएर सोच्नुपर्छ भनेर उहाँले चिन्ता व्यक्त गरिरहनुहुन्छ। तर उहाँले चाहिँ बोल्ने क्रममा कहिले पनि म राजनीतिमा आउने रहर छ, म आउँ कि के गरौँ, यो ढङ्गले कहिले पनि उहाँले विषयहरू उठाएको मैले अहिलेसम्म सुनेको छैन। तर यहाँ बाहिर चर्चा के भएको छ भने ल विद्या भण्डारी राजनीतिमा आउन खोज्नु भएको छ भनेर एउटा यस्तो खालको चाहिँ माहौल निर्माण गर्न खोजेको छ कि त्यो मतलब के भने एमालेका नेताहरूको बिचमा एक किसिमको चाहिँ यो के हो त भनेर तरङ्ग पैदा गर्ने खालको हिसाबले विषयहरू उठाउने अनेक अनेक कोणबाट विषयहरू उठाउने कोसिस भएका छन्। त्यो मलदल गर्ने काम त तपाईँकै पार्टीको अध्यक्षले गर्नुभयो। पत्रकार सम्मेलन गरेर उहाँले विद्या भण्डारीले रोक्ने जस्तो खालको अभिव्यक्ति दिनुभयो, दिनुभएकै छैन। अस्ति पत्रकार सम्मेलन त्यही भन्नु। अहिले पनि त्यो रेकर्ड सुनौँ, खोजेर हेरौँ। त्यति बेला हाम्रो पार्टीको अध्यक्षले विद्या भण्डारी आउनु हुँदैन पनि भन्नुभएको छैन, आउनुपर्छ पनि भन्नुभएको छैन। यो त एउटा कुरा के हो भने स्वयं विद्या भण्डारीको उहाँको व्यक्तिगत एउटा रुचिको कुरा हो एउटा त होइन। काहीँ संविधानले उहाँलाई पूर्व राष्ट्रपति राजनीतिमा आउनु नपाउने भनेर काहीँ भनेको छैन, काहीँ कानुनले भनेको पनि छैन, हाम्रो पार्टीको विधानले भनेको पनि छैन। उहाँ आउन चाहनुभयो भने उहाँ आउन पाउनुहुन्छ, हाम्रो नेता हो, यसो कुनै दुई मात्रै छैन होइन। तर त्यो कुरा त विद्या भण्डारीको स्वयं उहाँ आफ्नो व्यक्तिको निर्णय हो नि त। त्यो कुरालाई उहाँले केही बोल्नु भएकै छैन। अब बाहिर बाहिर बजारमा चाहिँ अनेक कुराहरू ल्याएर अनि गन्जागोल सिर्जना गराउनु पर्ने के जरुरत छ? त्यस कारणले गर्दा हाम्रो पार्टीको अध्यक्षले उहाँ त्यहाँ, म सुन्ने मान्छे, म स्वयं त्यहाँ छु, त्यस विषयमा विद्या भण्डारी आउनु हुँदैन वा आउनुपर्छ वा यस्तो कुनै हिसाबले उहाँले टिप्पणी त्यहाँ गर्नुभएको छैन। उहाँले के भन्नुभएको छ? घटनाक्रमले त के देखायो भने नि केपी ओलीले भीम रावललाई भेट्नु भने त्यो चान्चुने कुरा त होइन। अनि विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ कि भनेर सशङ्कित भएर रावलसँग हिमचिम चाहिँ अध्यक्षले बढाउनु भयो भन्ने छ नि, त्यो देखियो नि त घटना। एउटा कुरा के छ भने एमालेको चाहिँ विरुद्धमा यस्ता खालका प्रोपोगन्डाहरू धेरै बनिरहेका हुन्छन्। एमालेलाई चाहिँ यस्तै भ्रमहरू जनताको विषय निर्माण गर्ने र एमालेलाई चाहिँ कमजोर पार्ने खालको खेलहरू धेरै ठाउँहरू भएका छन्। यस्ता न्युजहरू अनेक ठाउँहरूमा उत्पादन हुन्छन् अनि बजारमा पुग्छन्, यस्तो भइराखेको छ। तर पनि कुरा कस्तो छ भन्नुहुन्छ भने हामी नेकपा एमालेको नेतृत्वको बिचमा अहिले एकदमै राम्रो किसिमको हार्मोनी छ, भावनात्मक एकता छ होइन। एमाले वास्तवमा इतिहासका विभिन्न कालखण्डहरूबाट गम्भीर शिक्षा लिएर सुदृढ र एकताबद्ध भएर देशकै तमाम चुनौतीहरूलाई सामना गर्ने, यो राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने, आम जनताको जनजीविकाको मुद्दालाई चाहिँ सशक्त ढङ्गले उठाउने र यो बेरोजगारीको समस्यालाई हल गर्ने, यो भ्रष्टाचारलाई अन्त्य गर्ने, मुलुकमा सुशासन कायम गर्ने र जनताको चाहिँ सुशासन र समृद्धिको चाहनालाई पुरा गर्ने, यो दिशातर्फ, यो लक्ष्यतर्फ एमाले दृढताका साथ अगाडि बढ्छ, एकताबद्ध भएर अगाडि बढ्छ। अहिले पछिल्लो समय एमाले यी सबै विषयमा आफूलाई एकदमै व्यवस्थित रूपले उभ्याएको पनि छ। हामी त्यो ढङ्गले अगाडि बढ्दैछौँ। हेर्नुहोस्, त्यसो भए मलाई अलिक प्रष्टसँग भनिदिनुहोस् न, 70 वर्षको उमेर हद निलम्बन गर्नुपर्ने बाध्यता किन आइरहेको थियो एमालेलाई? पछिल्लो कालखण्डमा यहाँहरूले देख्नु पनि भयो, एमाले चाहिँ विभिन्न टुटफुट एकताका विभिन्न चरणहरूबाट गुज्रिँदै हामी यहाँसम्म आयौँ होइन। यति बेला चाहिँ निश्चित रूपमा हामी नेकपा थियौँ, त्यसपछि एमाले, माओवादी अनि फेरि हुँदै समाजवादी पार्टी, नेकपा समाजवादी, अनेक पार्टीहरू चाहिँ निर्माण भए होइन। विभिन्न घटनाहरू भए, हामीले देखेकै छौँ। यस्तो स्थितिमा चाहिँ के भयो भने विगत पार्टीका संस्थापकहरू नेताहरू पनि कोही कता हुनुभयो, कोही कता हुनुभयो, कोही कता हुनुभयो। सबै ती नेताहरूले पनि के भन्नुभयो भने होइन, हामी त एमालेकै मूल घरमा फर्किन्छौँ, हाम्रो रगत पसिना यहीँ बग्या छ, यही पार्टीमा चाहिँ सारा जवानी यसैमा खर्चियो, आज चाहिँ मर्ने बेलामा हामी वृद्ध भइयो, जीवनको उत्तरार्धमा आइसकियो, अब चाहिँ यो पार्टीभन्दा बाहिर हामी सोच्न सक्दैनौँ, पार्टीमा कुनै न कुनै स्थान त हामीले आउनु पऱ्यो, जिम्मेवारी त हामीले पाउनु पऱ्यो होइन, योगदान दिन हामी सक्छौँ भनेर भनिसके पछाडि हामीले त्यो चाहिँ उमेरको सीमा राखेर उहाँलाई ढोका लगाउन सकेनौँ र आउनुहोस् भनेर हामीले सम्मानपूर्वक उहाँलाई जिम्मेवारी दिने र पार्टीमा योगदान गर्ने परिस्थिति निर्माण गर्न खोजेको। भनेको तपाईँहरू जस्तो युवाले पनि अब चाहिँ पार्टीमा 70 वर्षको उमेर हद निलम्बन गरेको कुरालाई चाहिँ सहर्ष स्वीकार गर्नुभयो त्यसैले?
होइन, एउटा कुरा के छ भने उमेरको हद एमाले चाहिँ नलगाउँदैमा, त्यसलाई खुला राख्दैमा युवाहरूलाई एमालेमा भविष्य छैन भन्ने हो र? अहिले नेकपा एमालेमा नयाँ युवा पुस्ताहरूलाई कति ठुलो चाहिँ जिम्मेवारी छ। इभन मलाई देख्नुभयो, मै एउटा चाहिँ युवा हो, मैले एउटा स्वास्थ्य मन्त्रीको जिम्मेवारी प्राप्त गरेँ हैन। मै चाहिँ एउटा दलको प्रमुख सचेतकको भूमिकामा छु। अरू म जस्ता थुप्रै युवा साथीहरूले पार्टीमा त्यही ढङ्गले जिम्मेवारी प्राप्त गर्नुभएको छ। हामी यस्ता नयाँ पुस्तालाई पनि बिस्तारै पार्टी नेतृत्वमा अगाडि बढाइरहेको छ। भनेको मतलब पुरानो पुस्ता, नयाँ अघिल्लो पुस्ताको चाहिँ सिप, ज्ञान, अनुभवहरू नयाँ पुस्तामा हस्तान्तरण गर्दै लिएर जाने र नयाँ पुस्तालाई पनि नेतृत्वमा विकास गर्दै लिएर जाने पार्टीको निश्चित एउटा रोडम्याप बनाएको छ। त्यस आधारमा चाहिँ सबैले जिम्मेवारी पाउने स्थिति बन्द त हामीले त्यसमा खुसी हुनुपर्छ नि। अब सबै चाहिँ पुराना नेताहरू हट, सब एकातिर लाग, साइड लाग, अब हामी गर्छौँ, तिमीको केही पनि छैन, योगदान छैन, अब तिमीहरू केही गर्नै नसक्ने स्थितिमा छौ भनेर भन्ने त मलाई लाग्छ त्यो त राम्रो कुरा होइन। त्यो तपाईँकै आफ्नै अनुभवको कुराकानी गरौँ गिरिजी। होइन, तपाईँ विद्यार्थी राजनीतिबाट होमिनु भयो, अनि जिल्ला अध्यक्ष हुने बेला पनि सबैभन्दा कम उमेरको जिल्ला अध्यक्ष रहनुभयो, तपाईँ सांसदमा पनि त्यही रहनुभयो, मन्त्री हुनुभयो, अहिले प्रमुख सचेतक हुनुहुन्छ। यो पार्टीमा काम गर्दाखेरि यो आफ्नो विवेकले काम गर्न पाइन्छ कि अथवा नेतृत्वले जे चाहन्छ त्यही गर्नुपर्छ? होइन, यस्तो हुन्छ कहिले कहिले के हुन्छ भने पार्टीको एउटा चाहिँ कार्यकर्ता भइसके पछाडि तपाईँको चाहिँ आफ्नो व्यक्तिको कतिपय सन्दर्भमा चाहिँ लागेका कुराहरू गर्न नपाइने पनि परिस्थिति बन्छ। यो यथार्थ हो। पार्टीका निर्णयहरू, नीतिहरू मान्नुपर्ने स्थिति आउँछ होइन। तर आफ्नो मतहरू चाहिँ कहाँ राख्नु पर्यो भन्दा पार्टीमा राख्नु पर्यो। यो यसो गर्दाखेरि मुलुकलाई हित हुन्छ, पार्टीलाई हित हुन्छ, यो गरौँ भनेर आफ्ना मतहरू राख्ने हो। कहिले कहिले आफ्नो मत अल्पमतमा पर्न पनि सक्छन्, तर आफ्ना मतहरू अल्पमतमा पऱ्यो भनेर अनि त्यसपछि अनि पार्टीको चाहिँ निर्णय म मान्दिनँ, मैले जे कुरा उठाएको छु त्यही कुरा ठिक छ भनेर दलीय व्यवस्थामा त्यो हिँड्न मिल्दैन, त्यो गर्न पनि हुँदैन। त्यसले अराजकता पनि सिर्जना गर्छ। त्यस कारणले गर्दा आफ्नो मतहरू पार्टीभित्र राख्ने, नेतृत्वलाई कन्भिन्स गराउने, आफ्नो मतहरूलाई पार्टीको मत बनाउने त्यो प्रयासमा लाग्नुपर्छ र त्यस मार्फत अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, तर अहिले चाहिँ के देखियो एमालेमा भन्दाखेरि यो नेतृत्व पुज्ने परिपाटी चाहिँ देखिएको छ। जस्तो पछिल्लो समय तपाईँहरूको सचिवालय बैठकले जुन निर्णय गर्यो र त्यसलाई जुन सर्कुलर आएको छ कि अब कार्यक्रमहरूमा राख्दाखेरि चाहिँ संस्थापक 3 जना नेताहरू, संस्थापक सहितका 3 जना नेतापछि पार्टी अध्यक्षको मात्रै फोटो राख्ने, अरूको नराख्ने भनेर, यो नेतृत्व पुज्ने, नेतृत्वको दम्ब चाहिँ किन नसकिएको भने? एमाले चाहिँ अहिले देशको ठुलो र जिम्मेदार राजनीतिक पार्टी हो। तर पनि कुरा के छ भने एमाले अब यो मुलुकका अगाडि भएका यी धेरै ठुला चुनौतीहरू छन्। सुशासनको मुद्दामा, समृद्धिको मुद्दामा, आम जनताका चाहिँ यो परिवर्तनप्रतिको जुन उत्कट चाहना छ, यो कुरालाई सम्बोधन गर्ने सवालमा पनि एमाले सबैभन्दा खरो र प्रखर भएर आउनुपर्छ। जनताले हाम्रा मुद्दा एमाले बोकेको छ, हाम्रो दुःख सुखमा एमाले छ, हाम्रा भोलिको भविष्य निर्माण गर्ने पार्टी एमाले नै हो भनेर जनता आश्वस्त हुन सक्ने गरी हामीले त्यस्ता कार्यक्रमहरू, त्यस्ता प्रस्तावहरू, त्यस्ता दृष्टिकोणहरू बोकेर चाहिँ बाहिर नआउने हो भने फेरि हिजो ठुलो थियौँ भनेर केही अर्थ छैन। तपाईँले जुन चुनौतीको कुराकानी गर्नुभयो नि, त्यो चुनौती यो गठबन्धनको सरकारले चाहिँ चुनौतीको सामना गर्न सक्दैन भनेर भन्न खोज्नु भए? तपाईँहरू सरकारमा आउनुपर्छ भन्न खोज्नु भए? होइन, एउटा कुरा त के छ भने अहिलेको सरकारले त देशलाई त बर्बादको बाटोमा लिएर हिँड्यो। देश त यति ओह्रालो लागेको छ, देशको कुनै क्षेत्रमा पनि वास्तवमा चाहिँ सन्तुष्ट रहनु हुन सक्ने कुनै ठाउँै छैन है। भ्रष्टाचार त्यत्तिकै मौलाएको छ, तस्करी त्यत्तिकै मौलाएर गएको छ होइन। बेरोजगारी दिनानुदिन बढेको छ। आज उद्योगी व्यवसायीहरू धराशायी भएर हात धोएर हिँड्नुपर्ने छ। ब्याङ्कको ब्याज तिर्न नसकेर उद्योगी व्यवसायीहरू निराश भएका छन्। मान्छेले दिनदहाडे चाहिँ आफूलाई प्रधानमन्त्री गाडी चढेर आउँदै रहँदा अगाडि आफूलाई पेट्रोल छर्केर जलाएर मर्नुपर्ने एक हालत देशमा चाहिँ सिर्जना भएको छ। कुनै पनि क्षेत्रमा मजदुर किसानले हातमुख जोड्न सक्ने स्थिति छैन। जानुस्, हेर्नुहोस्, सबै क्षेत्रमा चाहिँ एउटा बडो ठुलो पीडाको अवस्था जनताले अनुभूति गरेका छ। यो स्थिति सिर्जना गर्ने काम कसले गरे हो भन्दा अहिलेको सरकारको आक्रमणताले भएको। यसमा हामी कहीँनिर पनि भ्रममा पर्नु पर्दैन। यो समस्या नबुझेको होइन नि सरकारले, बुझेर पनि सम्बोधन गर्नेतर्फ सरकार सोच्ने स्थितिमा छैन। भनेको के तपाईँहरू गठबन्धन भत्काउने योजनामा हुनुहुन्छ त्यसै? होइन, एउटा कुरा मैले फेरि पनि भन्न भन्छु, तपाईँको यो देशलाई यो सङ्कटबाट छिटोभन्दा छिटो माथि उठाउने हो भने, जनतामा अलिकति आशा जगाउने हो भने र भोलि यो मुलुकलाई चाहिँ हाम्रो देशभित्र हामी सुरक्षित छौँ, हाम्रो भविष्य सुरक्षित छ भन्ने कुरा आम जनतालाई विश्वास दिलाउने हो भने छिटोभन्दा छिटो यो देशका जनमत प्राप्त गरेका ठुला राजनीतिक पार्टीहरू एक ठाउँमा तुरुन्तै उभिनुपर्छ। र कांग्रेस र एमाले नजिक अवश्य पनि, नत्र भनेदेखि देश अरू थप जटिलतातिर जान्छ, मुलुक अरू सङ्कटतिर चाहिँ धकेलिँदै जान्छ। देश एउटा असफल राष्ट्र हुने ठुलो जोखिम छ। यो तर्फ हामीले सबैले सोच्नुपर्छ भन्ने ठान्छु। यो दुईटा ठुला शक्तिहरू मिल्दाखेरि अथवा संसदमा बहुमत
स्पष्ट बहुमत हुने पार्टीहरू मिल्दाखेरि चाहिँ त्यसरी गठन हुने सरकार चाहिँ अहिले तपाईँले भने जस्तो स्वेच्छाचारी हुँदैन भन्ने ग्यारेन्टी के हुन्छ? होइन, स्वेच्छाचारी भन्दा त जनताले भोलि बिहान अब दण्डित गर्ने, जनताले प्रश्न उठाउने, जनताले खबरदारी गर्ने त हाम्रो लोकतान्त्रिक शासन व्यवस्थामा हाम्रो प्रणालीभित्र ती मेकानिजमहरू त हामीसँग छन् नि। राजनीतिमा ठुला राजनीतिक पार्टीहरूले देशको आर्थिक सङ्कट यति भयावह स्थितिमा पुग्यो होइन, हिजो 500-700 सङ्ख्यामा नेपाली युवाहरू विदेशिन्थे, आज 21-2200 सङ्ख्यामा प्रत्येक दिन नेपाली युवाहरू देश छोडेर बाहिरिँदैछ। आज शैक्षिक संस्थाहरू ताला लगाएर राख्नुपर्ने स्थिति भइसक्यो, विश्वविद्यालयहरू खाली भए, कलेजहरू खाली भइसक्यो, कोही नेपाली युवाहरू नेपालभित्र छैन होइन। सारा स्टार्टअप बिजनेस सुरु गरेका त्यस्ता धेरै उद्योगी व्यवसायीहरू चाहिँ अहिले चाहिँ हात धोएर बस्नुपर्ने, निराश भएर पलायन हुनुपर्ने स्थितिमा पुगे। कुनै पनि क्षेत्रमा हेर्नुहुन्छ भने, आज स्वास्थ्य क्षेत्र हेर्नुहुन्छ भने गरिब जनताले कहीँ गएर चाहिँ उपचार पाउन सक्ने अवस्था छैन, पैसा नभए आज चाहिँ अकालमै मर्नुपर्ने स्थिति मुलुकभित्र छ। शिक्षाको अवस्था हेर्नुहुन्छ भने कहीँ गुणस्तरीय शिक्षा पाउन सक्ने स्थिति छैन, गरिबले राम्रो शिक्षा पाउने स्थिति छैन। आज चाहिँ हुने खानेहरूका लागि चाहिँ देश विदेशमा ठुला चाहिँ महँगा स्कुलहरू, विद्यालयहरू चाहिँ छन्, त्यहाँ पढिरहेका हुन्छन्। गरिबले चाहिँ शिक्षा नपाएर चाहिँ आज विदेशतिर धकेलिनु पर्ने, खाडी जानुपर्ने अवस्था छ। समग्र अवस्थाहरूलाई समाधान गर्न अब हामी ढिलो भएन, यसको जिम्मेवारी हामीले लिनुपर्दैन। चित्रण गर्नुभयो नि यो सही छ, तर यो के 7 महिना यता मात्रै बिग्रिया हो त? योभन्दा अगाडि बिग्रिया थिएन? तपाईँहरू सरकारमा हुने बेला चाहिँ सब के एकदम राम राज्य थियो? मैले राम राज्य थियो म भन्दिनँ, तर हिजो केपी ओलीको नेतृत्वमा सरकार हुँदाखेरि देशले विकास, सुशासन र समृद्धिका मामिलामा एउटा ऐतिहासिक फड्को मार्ने स्थितिमा देश पुगेको थियो। निकै ठुला सुधारका कामहरू सुरुवात भएका थिए। तपाईँलाई म सम्झाउँ, आज बन्दै गरेका ठुला राजमार्गहरू हिजो केपी ओली नेतृत्वको सरकारले सुरुवात गरेको यो तथ्यले भन्छ। मैले कुनै यसमा चाहिँ यो कुरा झुट कुरा यहाँ गर्न गइरहेको छैन होइन। 753वटा पालिकाहरूमा आधारभूत अस्पतालहरू खोल्नुपर्छ भन्ने त्यस्तो खालको दृष्टिकोण चाहिँ केपी ओली नेतृत्वको पालामा, सरकारको पालामा आएका हुन् नि त होइन। यो भूपरिवेष्टित राष्ट्रलाई एउटा भूजडित राष्ट्र बनाउनुपर्छ भनेर उत्तरतिर नाकाहरू खोल्ने, पारवण्ड सन्धिहरू गर्ने, त्यसका प्रोटोकलहरूमा हस्ताक्षरहरू गर्ने कार्यक्रम त त्यति बेला आएका हुन् नि त। राष्ट्रिय स्वाभिमानका सवालमा चाहिँ गुमेका भूमिहरू फिर्ता लिने काम त त्यही बेलामा भएका हुन् नि त। महिलाहरूलाई चाहिँ महिला उद्यमी कर्जा भनेर 15 लाख रुपियाँसम्म दिने, त्यस पछाडि गएर सामाजिक सुरक्षाका कार्यक्रमहरू लिएर आउने होइन, योगदानमा आधारित चाहिँ सामाजिक सुरक्षा कार्यक्रमहरू लिएर आउने, पेन्सनका कार्यक्रमहरू ल्याउने काम त एमालेका पालामा भएका हुन् नि त। एमाले सत्ताबाट बाहिरिएपछि यी सबै कुरा भत्कियो कि भत्किएन? यो कार्यक्रमहरूको निरन्तरताको लागि तपाईँले अघि भने जस्तो दुई ठुला शक्ति चाहिँ एक ठाउँमा उभिनुपर्छ भनिरहँदाखेरि तपाईँहरू र काङ्ग्रेस बिचमा चाहिँ छलफल भएको छ? एउटा कुरा, काङ्ग्रेस चाहिँ आज एउटा देशको ठुलो राजनीतिक पार्टी आज माओवादी पार्टीका पछाडि लागेर, त्यो पनि यो मुलुकमा भ्रष्टाचार, तस्करी, यो प्रकारको चाहिँ बेथिति, अराजकता, देशमा यत्रो आर्थिक सङ्कट निम्त्याएको छ। यही कुराको मलामीमा नेपाली काङ्ग्रेस बन्छ भने भोलि बिहान नेपाली काङ्ग्रेसले चाहिँ जनताको बिचमा 84 सालमा के भन्न भोट माग्न जाने? ठुलो पार्टी बनाउँदा त सरकार बनाउने नेतृत्व गर्ने आँट गर्दैनौ, देशमा राजनीतिक स्थायित्व दिने आँट गर्दैनौ र चाहिँ माओवादीको पछि लुरु लाग्छौ भनेपछि अब तिमीलाई मत दिनुपर्ने किन? के कारणले मत माग्न आयो भने जनताले प्रश्न गर्दाखेरि काङ्ग्रेसले दिने जवाफ के हुन्छ? त्यो त काङ्ग्रेसले त्यो देला आफ्नो जवाफ। तर तपाईँहरू पनि त माओवादीको पछि लगु भयो भनेर भन्ने, तर त्यही शक्तिसँग मिल्नुपर्छ भन्ने फेरि कस्तो? माओवादीसँग हामीले एउटा कुरा म दोहोऱ्याएर पनि भन्छु, त्यति बेला नेपाली काङ्ग्रेसले एउटा जिम्मेवारी बोध नगर्नका कारणले, यो मुलुकमा राजनीतिक स्थायित्व दिने कुरामा काङ्ग्रेसले आफूलाई जिम्मेवारीपूर्वक प्रस्तुत नगर्नका कारणले एउटा परिस्थितिमा प्रचण्डलाई नेतृत्व दिनुपर्ने, सरकारको नेतृत्व दिनुपर्ने स्थितिमा हामी पुग्यौँ। तर हाम्रो चाहना हिजो पनि त्यो थिएन। तर पनि कुरा के हो, जुनसुकै परिस्थितिमा हामीले निर्णय गरेको भए पनि प्रचण्डलाई नेतृत्व दिने कुरा गलत पनि गऱ्यौँ। त्यो पनि हामीले आत्मसमीक्षा गर्नुपर्छ, किनभने जनमत त्यो होइन, जनताको मतको उपास भएको छ, यथार्थ हो। र आज यति धेरै चाहिने व्यथिति चाहिँ मुलुकमा हुँदाखेरि पनि सत्तामा भएका सत्तारूढ पार्टीहरू चाहिँ यही नेतृत्वलाई चाहिँ अगाडि काँधमा राखेर हिँड्छन् भनेदेखि त अब देश बर्बाद हुने बाहेक कसरी सचिन्छ त्यसै भए? मैले फेरि पनि भन्दैछु, नेकपा एमाले, नेपाली काङ्ग्रेस, ठुला राजनीतिक पार्टीहरू यो देशको र यो देशका जनतालाई, नागरिकहरूलाई केन्द्रबिन्दुमा राखेर, यो आम नेपाली जनताको अहिलेको चाहिँ समस्याहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो मुलुकमा राजनीतिक स्थायित्व दिने, मुलुकमा सुशासन दिने, मुलुकलाई एउटा समृद्धिको बाटोमा लिएर जाने कुरामा एक ठाउँमा उभिने स्थितिमा पुग्नुपर्छ। यदि यो कुरामा चाहिँ ठुला पार्टीहरू चुक्ने हो भने भोलि बिहान नेपाली जनताले धेरै ठुलो सजाय ठुला पार्टीहरूलाई दिने स्थिति बन्छ। त्यसकारणले यसतर्फ गम्भीर बन्नुपर्छ भन्ने
त्यो अनुरोध पनि म गर्न चाहन्छु। हस् गिरिज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्, मलाई पनि यहाँहरूको लोकप्रिय कार्यक्रममा बोलाएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।